भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल कार्तिक महिनाको 19 गते शुक्रबार कार्तिक शुक्ल पक्षको प्रतिपदा तिथि 25-21 बजे उपरान्त द्वितीय तिथि रहने। यस विसम्बत 2021 नोभेम्बर महिनाको 5 तारिक शक सम्बत 1943 र नेपाल सम्बत 1142। आज सूर्योदय बिहान 6:18 र सूर्यास्त साँझ 5:15। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। तिहारको चौथो दिन आज गोवर्धन पूजा गरिँदै वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू आजको दिन घर घरमा गाईको गोबरले गोवर्धन पर्वतको प्रतीक बनाई पूजा गर्ने परम्परा। गोवर्धन, गोकुल, गोपाल यी शब्दहरूले त्यसबेलाको समाजमा गाईलाई दिएको सम्मान मानिने। गाईको दूध, गोबर र गहुँतबाट प्राणीलाई रक्षा गर्ने र अर्थोपार्जन समेत गर्न सकिने हुनाले महालक्ष्मीको मुख्य साधन गाईको पूजा पनि लक्ष्मीको पूजाको रूपमा मान्दै आएको। पर्यावरणप्रति सचेत हुन सिकाएको यो पर्वले श्रीकृष्ण भगवान र इन्द्रको द्वन्द्व हुँदा सम्पूर्ण गोकुलवासीहरूलाई डुबाउने प्रसङ्ग गरेपछि श्रीकृष्ण भगवानले गोवर्धन पर्वत उठाएर रक्षा गरेको प्रसङ्ग रहेको। कार्तिक शुक्ल प्रतिपदा अर्थात् तिहारको चौथो दिन महापूजा आज। यस पर्वमा हिन्दू तथा बौद्ध दुवै समुदायका नेवार समुदायहरूले आफूले आफैलाई पूजा गरी सुस्वास्थ्य तथा दीर्घायुको कामना गरिने। महापूजाका लागि परिवारको सबैभन्दा जेठो सदस्यलाई पहिला राखेर अन्य सदस्य क्रमशः बस्ने चलन। परिवारका सबै सदस्यहरूको अगाडि आफ्नो प्रतिबिम्ब सार मण्डपमा चित्रित गरी आफ्नो उचाइ अनुसारको बत्ती राखी बालिने। राति गरिने यस पर्वमा चन्द्रमाको आराधना र भक्ति गरिने। नेपाल सम्बत अनुसार नयाँ वर्षको पहिलो दिन आजबाट 1142 सम्बत सुरु। नेवार समुदायले नेपाल सम्बत अनुसार नयाँ वर्षको पहिलो दिन अर्थात् नुदया भिन्तोना नयाँ वर्षको शुभकामना आदान प्रदान गरी मनाइने। नेपाल सम्बतका प्रवर्तक शङ्करधर साखुवाले नेपाल मण्डपका विभिन्न जनताको ऋण तिरेर ऋणमुक्त बनाएको दिनको सम्झनामा यो सम्बत थालिएको। भक्तपुरका राजा राघव देवको आज्ञामा सुरुवात भएको नेपाल सम्बतको उपलक्ष्यमा नुदया भिन्तोना भन्दै आज देश र विदेशमा समेत भिन्तोना र्याली निकालिने। देशभरका जिल्ला प्रशासन कार्यालयहरूले तिहार पर्वलाई लिएर खेलिने देउसी भैलो सम्बन्धमा आफ्नो नीति सार्वजनिक आदेश अनुसार देउसी भैलोको निमित्त रात्रिकालीन समय निषेध गरिएको। सनातन धर्म अन्तर्गत मनाइने नेपाली मात्रको मौलिक पर्व दशैँपछिको ठुलो चाड तिहारमा खेलिने देउसी पर्व वास्तवमा सांस्कृतिक धरोहरका रूपमा हेरिने। प्रशासनले आफ्नो नीति परिवर्तन गर्दै नेपालीलाई आफ्नो इच्छा अनुसार रीतिथिति मनाउन कुनै रोकावट हुन नहुने कुरा सम्बन्धित पक्षको आग्रह। अब समाचार विस्तार। तिहारको चौथो दिन आज गोवर्धन पूजा गरिन्छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू आजको दिन घर घरमा गाईको गोबरले गोवर्धन पर्वतको प्रतीक बनाई पूजा गरिने परम्परा रहिआएको छ। गोवंशको बचाउका लागि मुख्य गोचर भूमि रूप पर्वतको प्रतीकको रूपमा पूजा अर्चना गरिने परम्परा रहेको छ। संस्कृतमा गाईलाई गौ भनिन्छ। गोवर्धन, गोकुल, गोपाल यी शब्दहरूले त्यसबेलाको समाजमा गाईलाई दिएको सम्मान मानिन्छ। गाईको दूध, गोबर, गहुँतबाट प्राणीलाई रक्षा गर्ने र अर्थोपार्जन समेत गर्न सकिने हुनाले लक्ष्मी पूजाको रूपमा नेपालीहरूले मान्दै आएको यो चाड हो। कृष्ण र इन्द्रको द्वन्द्व हुँदा सम्पूर्ण गोकुलवासीहरूलाई डुबाउने प्रसङ्ग गरेपछि भगवान कृष्णले गोवर्धन पर्वत उठाएर रक्षा गर्नुभएको प्रसङ्ग आउँदछ। गोवर्धन पर्वले पर्यावरणप्रति सचेत हुन सिकाएको छ। एक रिपोर्ट। आज गोवर्धन पूजा। तिहारको चौथो दिनमा पनि गोवर्धन पूजाका दिन घर घरमा गाईको गोबरले गोवर्धन पर्वतको प्रतीक बनाई पूजा गरिन्छ। पर संस्कृतमा गौ भनेको गाई हो। गोवर्धन, गोकुल, गोपाल यी शब्दहरूले त्यस बेलाको समाजमा गाईलाई दिएको सम्मानलाई दर्शाउँछ। नेपाल कृषि प्रधान देश हो। कृषिका मुख्य साधन गाई र गोरु हुन्। त्यसैगरी यिनीहरूबाट नै खेतमा हाल्ने मल उत्पन्न हुन्छ र गाईको दूध, गोबर, गहुँतबाट प्राणीलाई रक्षा गर्ने मात्र नभई सम्पूर्ण चिजबाट धन आर्जन समेत गर्न सकिन्छ। त्यसैले महालक्ष्मीको मुख्य साधन गाईको पूजा नै लक्ष्मी पूजाको रूपमा नेपालीहरूले मान्दै आएका छन्। गोवर्धन पूजालाई गोवंशको बचाउको लागि मुख्य गोचर भूमि रूप पर्वतको प्रतीकको रूपमा पूजा अर्चना गर्ने परम्परा रहेको मानिन्छ।
गोवर्धन पूजा भन्नाले एउटा पहाडको पूजा हो। वैदिक देवताको ह्रास भएर पौराणिक देवताको उदय भएको क्रम हो यो। पौराणिक कथन अनुसार कृष्ण र इन्द्रको द्वन्द्व हुँदा सम्पूर्ण गोकुलवासीहरूलाई डुबाउने प्रसङ्ग गरेपछि भगवान कृष्णले गोवर्धन पर्वत उठाएर रक्षा गरेको प्रसङ्ग आउँछ। यसको तात्पर्य अनावृष्टि अतिवृष्टिबाट जोगाउन पर्यावरणलाई आफैले सुरक्षा गर्नुपर्ने सन्देश पनि हो। गोवर्धन पर्वले पर्यावरणप्रति सचेत हुन सिकाएको पर्व मानिने संस्कृतिविद डाक्टर वीणा पौड्याल बताउनुहुन्छ। गोवर्धन पूजाको धार्मिक महत्त्वको सम्बन्धमा उहाँ यस्तो भन्नुहुन्छ। अब गोवर्धन भन्ने बित्तिकै गोवर्धन पूजा चाहिँ वास्तवमा एउटा पर्वतको पहाडको पूजा हो। अब वैदिक देवताहरूको ह्रास भएर पौराणिक देवताको उदयको क्रम हो यो। कृष्णले चाहिँ त्यहाँ कस्तो कुरा आउँछ भने कृष्णले के भन्नुभएको छ भनेदेखि जस्तो करहरू बुझाउने इन्द्रलाई बुझाउनु पर्ने ट्याक्सहरूको प्रसङ्गको कुरा आउँछ। त्यहाँ हाम्रो स्थानीय ठाउँमै उत्पादन भएको चिज हामीले आफैले राख्नुपर्छ, अरू कसैलाई जबरजस्ती बुझाउने होइन भनेर कृष्णले त्यहाँ के गर्नुभएको छ भने दही दुधहरू वंशका जबरजस्ती लग्न नदिने प्रसङ्गको कुराहरू आउँछ त्यहाँ। अनि त्यही क्रमको कुरा गर्दाखेरि त्यहाँ कृष्ण र इन्द्रको द्वन्द्व भइसकेपछि इन्द्रले पानी पारेर सम्पूर्ण गोकुलवासीहरूलाई डुबाउने प्रसङ्ग गरिसकेपछि कृष्णले गोवर्धन पर्वत उठाएर रक्षा गरेको प्रसङ्ग आउँछ। तर यसमा साङ्गीतिक अर्थमा यो देखाइएको छैन के भनेदेखि हामीलाई यस्तो अनावृष्टि अतिवृष्टि त्यस्तोबाट बचाउनु छ भनेदेखि त्यो पर्यावरणलाई हामीले आफैले सुरक्षा गर्ने हो होइन। गोवर्धन पर्वतलाई त्यहाँ पर्वतहरूलाई पूजा गरेको प्रसङ्ग आउँछ भने उसलाई पूजा गर्ने भनेको के भने पहाडलाई हामीले रुख रोप्नु पऱ्यो। उसलाई के दिने हो त भन्दाखेरि उसलाई लगेर त्यहाँ चामल धान दिएर भएन, त्यो पहाडमा हामीले लग्ने भनेको रुखहरू रोप्नु हो, त्यसको सम्वर्धन गर्नु पऱ्यो भने त्यो साङ्केतिक हिसाबले त्यो सँगसँगै अनि रुख बिरुवाको कुरा त्यहाँ आयो। त्यसपछि आएर कृष्णले जस्तो कृष्णको प्रसङ्गमा जहिले पनि कृष्णलाई देखाउँदाखेरि गाईको बाछोसँग देखाइन्छ नि, त्यो सबै उहाँले कसरी बयान गर्नुभएको छ भने त्यो एउटा परिवार भइसकेपछि हाम्रो सम्पूर्ण जीवन चल्यो। कृषिको लागि मल पनि भयो, खाद्यान्नको लागि सबभन्दा पौष्टिक आहार दुध पनि भयो, एउटा बच्चादेखि वृद्धसम्मलाई खान दिन सकिने दुध पनि भयो। त्यसपछि गाईको मृत्यु भइसकेपछि पनि उसका शरीरका सम्पूर्ण चिजहरू उपयोगी हुन उनीहरूले उपयोगी लगाउन सक्ने भयो। त्यही कारण यस्तो जनावर चाहिँ हाम्रो लागि के छ आमा सर भन्ने हिसाबले हामी गौमातै भन्ने चलन छ। गौमाता पनि भने आमा सर मान्ने अनि धन सम्पत्तिकी उनी के त अधिष्ठाती भएको हुनाले उनलाई लक्ष्मी पनि भन्ने र त्यो क्रममै अनि गोवर्धन पूजाको क्रममा पनि त्यो जोडेर गोवर्धन पूजा भनेको चाहिँ पहाडहरूको लागि बनाइएको एउटा पहाडलाई संरक्षण गर्न पर्ने हामीलाई पर्यावरणसँग नजिक पार्नको लागि हामीले चाहिँ हाम्रो घर नजिकको रुख बिरुवा सबैको संरक्षण गर्नुपर्छ भनेर पर्यावरणप्रति सचेत हुन सिकाइएको पर्व। द्वापर युगको अन्त्यतिर भगवान श्रीकृष्णले गोवर्धन पर्वतको पूजा गराउनु भएको प्रसङ्ग नै गोवर्धन पूजाको इतिहास हो। भगवान श्रीकृष्णले सम्पूर्ण सम्पदाको भण्डार गोवर्धन पर्वत रहेको र त्यही गोवर्धन पर्वतको घाँस दाउरा पानी खनिज लगायत सबै वस्तुहरू उपलब्ध गराई गोकुलवासीहरूको प्राण जोगाएकाले गोवर्धनको पूजा गर्न बेस हुन्छ भनी सुझाव दिनुभयो। यसले सम्पूर्ण जीवात्माका रक्षा गर्नुको साथै र पर्यावरणलाई जोगाइ राख्न मद्दत गर्ने भएकाले पनि गोवर्धन पूजा गरिएको मान्यता छ। यस पर्वलाई गुरु तिहार, हल तिहार वा गोवर्धन पूजा पनि भनिन्छ। भक्ति दर्शन टेलिभिजनका लागि क्यामेरामा निखिल कपालीका साथ सन्डा राय माझी तयार। कार्तिक शुक्ल प्रतिपदा अर्थात् तिहारको चौथो दिन आज महापूजा घर घरमा गरिन्छ। यस पर्वमा हिन्दू तथा बौद्ध दुवै समुदायका नेवारहरूले आफूलाई पूजा गरी सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्ने गरिन्छ। परिवारका सबै सदस्यहरू अनिवार्य रूपमा एकै ठाउँमा बसी आफूलाई मण्डपमा प्रतिबिम्ब गरी आफैले आफ्नो पूजा गरिने परम्परा छ। महापूजा चन्द्र मानक नेपाल सम्वत अनुसारको नयाँ वर्षको सुरुवात कार्तिक शुक्ल पक्ष प्रतिपदा तिथिका दिन नेवार समुदायले मनाउने विशेष पर्व हो। महापूजाका लागि परिवारको सबैभन्दा जेठो सदस्यलाई पहिला राखेर अन्य सदस्य क्रमशः बस्ने गरिन्छ। परिवारका सबै सदस्यहरूको अगाडि आफ्नो प्रतिबिम्ब सार मण्डलमा चित्रित गरिन्छ। त्यस मण्डलमा आफ्नो उचाइ अनुसारको बत्ती बाल्ने प्रचलन रहेको छ। राति गरिने यस पर्वले चन्द्रमाको आराधना गर्ने र भक्ति मानिने संस्कृतिविद तेजेश्वर बाबु गुवाङ बताउनुहुन्छ। कार्तिक शुक्ल प्रतिपदा अर्थात् तिहारको चौथो दिन आज महापूजा। यस पर्वमा हिन्दू तथा बौद्ध दुवै समुदायका नेवारहरूले आफैलाई पूजा गरी सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्ने गरिन्छ। यसका लागि परिवारका सबै सदस्यहरू अनिवार्य रूपमा एकै ठाउँमा बसी आफूलाई मण्डपमा प्रतिबिम्बित गरी आफैले आफ्नो पूजा गर्ने परम्परा छ।
महापूजा चन्द्रमानक नेपाल सम्वत अनुसारको नयाँ वर्षको सुरुवात कार्तिक शुक्ल पक्ष प्रतिपदा तिथिका दिन नेवार समुदायले मनाउने पर्व हो। महापूजाका लागि परिवारको सबैभन्दा जेठो सदस्यलाई पहिला राखेर अन्य सदस्य क्रमशः बस्ने गरिन्छ। परिवारका सबै सदस्यहरूको अगाडि मण्डप चित्रित गरिन्छ। त्यस मण्डपमा आफ्नो उचाइ अनुसारको बत्ती राख्ने प्रचलन छ। पूजा गर्दा उक्त बत्ती बाली र त्यो बत्ती जति धेरै बल्यो त्यति धेरै आयु हुन्छ भन्ने विश्वास रहेको संस्कृतिविद नीतिश्वर बाबु गोङ्ग बताउनुहुन्छ। महापूजा रात्रिकालीन समयमा गरिन्छ। यसरी रात्रिकालीन समयमा गर्ने यो पूजाको अर्को विशेषता भनेको चन्द्रमाको आराधना गरेर भक्ति गर्नु भन्ने बुझिन्छ। यसको महत्त्व र महिमाका बारेमा उहाँको भनाइ यस्तो छ। महापूजा भनेको के हो भनेदेखि हामी चाहिँ नेवारहरू यो नेपालीहरू अरू ब्राह्मण क्षेत्रीहरू कसैले पनि गर्दैन। नेवार ब्राह्मण बाहेक उनीहरूले चाहिँ के छ भनेदेखि यो महापूजा गर्दाखेरि उनीहरूले के गर्नुपर्छ कसो गर्छ भन्ने पनि उनीहरूलाई थाहा छैन। हामीले मात्रै थाहा पाएका छौँ, हामी चाहिँ गर्छौँ। र अब यो पूजा गर्ने बेलामा चाहिँ के छ भनेदेखि यो हामी चाहिँ लहरै चाहिँ घरको चाहिँ के छ सबभन्दा चाहिँ नाइके जेठा अथवा जेठी जो छ त्यसलाई चाहिँ माथि राखेर हामी लहरै चाहिँ बसेर त्यसको चाहिँ के छ मण्डप अगाडि लेखेर अनि त्यसको चाहिँ दियो बालेर सलेदोहरू अघि त्यसलाई चाहिँ खेलु इँटा भन्छ। खेलु इँटा भनेको त्यो नाप्नुपर्छ हाम्रो शरीरको। पहिले त यत्रो लामो हुन्छ नि, यो चाहिँ त्यस्तो किसिमको त्यसलाई खेलु इँटा भन्छ। खेलु भनेको के हो भनेदेखि आफ्नो शरीरको चाहिँ शिरदेखि चाहिँ खुट्टासम्मको त्यो जुन चाहिँ त्यो लेन्थ छ त्यो लेन्थ बराबरको त्यो बत्ती चाहिँ त्यहाँ चाहिँ मण्डपमा घुमाएर पिलाएर कसरी गरेर त्यो चाहिँ बाल्ने हो। र त्यो जति लामो बाल्न सक्यो बत्ती त्यो बत्ती बाल्दाखेरि उसको आयु पनि लामो हुन्छ भन्ने चाहिँ यो चाहिँ हाम्रो धारणा हो। किनभने जीवन त चाहिँ ज्योति नै हो नि, जीवनको चाहिँ ज्योति निभेपछि हामी मर्छौँ। त्यस कारणले जति लामो चाहिँ दीर्घायु चाहिँ त्यो बत्तीको हुन्छ त्यति नै हाम्रो पनि आयु दीर्घायु हुन्छ भनेर त्यो धारणा चाहिने त्यो गरेको एउटा कुरा थियो। अब मण्डप किन चाहिने यसो गोलो यो किन गरेको भन्ने खालको हुन्छ। त्यो मण्डपको चाहिँ त्यो गोलो चाहिँ त्यो गरेको त्यसको कारण के हो भनेदेखि अब हाम्रो चाहिँ सम्पूर्ण चाहिँ यो पृथ्वी चाहिँ गोलो नै हो। मात्र पृथ्वी होइन कि चाहिँ सम्पूर्ण ग्रह गोचरहरू पनि गोलो नै छन्। सूर्य पनि गोलो नै छ, तर सूर्यको वरपर सबै चाहिँ के छ अरू नवग्रहहरू चाहिँ घुम्छन्। सूर्य चाहिँ आफ्नै वृत्तमा मात्रै घुम्छ, यो अरूको उसमा घुम्दैन। अरू ग्रहहरू सूर्यको वरिपरि चाहिँ उसको वृत्तमा घुम्छन्। एउटै मात्रै चाहिँ ग्रह पृथ्वीको चाहिँ वरपर घुम्ने चन्द्रमा हो। अनि चन्द्रमा वरपर उसबाट घुमेको हुनाले हामी नेवारहरू चाहिँ के छ भनेदेखि खास गरिकन चन्द्रवंशी चन्द्रमालाई चाहिँ पूजा गर्ने, बेलुका पूजा गर्ने महापूजा भनेको त उसको चन्द्रमाको चाहिँ आराधना गर्नु, चन्द्रमाको चाहिँ भक्तिभाव गर्नु, चन्द्रमालाई चाहिँ पूजा गर्नु नै हो। त्यस कारणले हाम्रो पात्र पनि के छ चन्द्रमासमा चाहिँ आधारित छ। यो महापूजाको चाहिँ दिनबाट सुरु हुने जुन चाहिँ नुड या भिन्टुना भनेर हामी भन्छौँ, त्यो नुड भनेकै त्यो चन्द्रमाको चाहिँ वरपर घुम्ने के अरे सूर्यको के अरे चन्द्रमाको चाहिँ वरपर घुम्ने हाम्रो चाहिँ यो वृत्त त्यसबाट चाहिँ निकालेको यो हो। नेवारी भाषामा मह भनेको शरीर हो। आफ्नो शरीरलाई परमात्मा मानेर आफूलाई आराधना गरी शरीरभित्रको चेतनालाई पूजा गर्ने पर्वको रूपमा पनि लिइन्छ महापूजा। पूजा गर्दा बनाइने मण्डपको विशेष अर्थ रहेको छ। मण्डप ठाउँ अनुसार फरक फरक तरिकाले बनाई विभिन्न सामग्रीले सिँगारिन्छ। मण्डपबारे संस्कृतिविद गोङ्ग यसो भन्नुहुन्छ। चन्द्रमास लागेपछि चन्द्रमासको चाहिँ उसमा यो गर्छौँ हामी महापूजा गर्छौँ। दिउँसो बिहान गर्दैनौँ, बेलुकै गर्छौँ। घरको परिवारहरू सबै चाहिँ परिवार सम्पूर्ण बसेर एकैसाथ बसेर त्यो चाहिँ मण्डप कसेर यसो चाहिँ गर्दछौँ। महापूजामा हामी चाहिँ त्यस्तो सगुन दिन्छौँ। अब मण्डला चाहिँ के छ भने हरेक घरमा हरेक परिवारले एउटै किसिमले बनाउँदैन, फरक फरक किसिमले बनाउँछ, आफ्नो आफ्नो टालले बनाउँछ। कसैले चाहिँ के छ भनेदेखि त्यो घेरा राख्छ, कसैले
त्यो घेरामाथि चाहिँ अर्को घेरा राख्छन् है र अनि त्यहाँबाट चाहिँ त्यो घेरालाई चाहिँ बाहिर के गर्छ त्यो कान जस्तो चाहिँ राख्छ हामी चाहिँ कानै राख्छौँ चार दिशामा किन कान राख्छौँ भनेदेखि 4 दिशा पूर्व पश्चिम उत्तर दक्षिण हो त्यो दिशा बोध गर्नको निमित्त हामीले त्यो चाहिँ त्यस्तो किसिमको कान चाहिँ जस्तो आकार बनाएर त्यसमा चाहिँ धान त्यसमा चाहिँ चामल त्यसमा चाहिँ यो के भन्छ गहुँ अक्षताहरू सबै चाहिँ यो पञ्चगव्य भन्छ नि यो सबै कुरा चाहिँ अन्नहरू त्यो चाहिँ यहाँ चाहिँ र त्यो थुपारिसकेपछि त्यसमा चाहिँ लावा अनि अलिकति अबिर पहिले त सबै चाहिँ खनिज पदार्थबाट निस्कने त्यो खनिज झन भयो त्यो बेलाको चाहिँ अबिरले यो छालालाई बिगार्दैन त्यो केसरीले पनि गर्दैन त्यो केसरी र अनि त्यो चाहिँ अबिरको चाहिँ त्यो सिन्दुर है त्यो सिन्दुर चाहिँ राखेर अर्को चाहिँ टिका लाउँदा हाम्रो छालालाई के पनि त्यसमा चाहिँ कुनै किसिमको त्यो हुँदैन केसरी पनि त्यहाँ राख्छौँ त्यो राखेपछि त्यो के हो भनेदेखि सौन्दर्य बढ्छ नि सुन्दरता प्रकृतिबाट चाहिँ उत्पादन भएको त्यो अचेलभरिको केमिकल रङ आएको यो संस्कृति बचाउनको निमित्त हामीले पालना गरेनौँ भनेदेखि यो त संस्कृति त हराउँछ नि हराएपछि त अरूलाई थाहै हुँदैन थाहा नभएपछि उनीहरूले जे मनाए त्यही गर्छ त्यो विकृति भइहाल्छ त्यस कारणले चाहिँ संस्कृति चाहिँ स्वीकृति हो विकृति चाहिँ के छ विकृति होइन विकृति भनेको चाहिँ एकदम ध्वस्त पार्ने बिगार्ने सबै चाहिँ तहस नहस गर्ने मात्रै हो विदेशमा बसेका नेपालीहरूले पनि यस महापूजालाई आफ्नो मौलिक पहिचानको रूपमा मनाउने गरेका छन् यसको किम्वदन्ती रहेको छ किम्वदन्ती अनुसार परापूर्वकालमा नेवार समुदायमा ठूलो दैवी प्रकोप परेको थियो त्यसबाट धेरै मानिसको क्षति हुन गएकाले त्यसपछि जीवित रहेका मानिसले आत्मसुरक्षाको लागि शरीरको पूजा गर्ने परम्परा प्रचलनमा ल्याएको विश्वास छ मौलिकता बोकेको यस पर्वलाई निरन्तरता दिई सदैव जीवन्त राख्नुपर्ने संस्कृतिविद बोकेको भनाइ छ भक्ति दर्शन टेलिभिजनका लागि क्यामेरामा अमर राउतका साथ शर्मिला रायमाझीले तयार पारेको रिपोर्ट अहिलेको लागि पालो भएको छ छोटो विश्रामपछि हामी फेरि आउनेछौँ हामीसँगै रहनुहोला विश्रामपछि पुनः स्वागत छ अब बाँकी समाचार नेपाल सम्वत अनुसार नयाँ वर्षको पहिलो दिन आजबाट 1142 सम्वत सुरु भएको छ नेवार समुदायले नेपाल सम्वत अनुसार नयाँ वर्षको पहिलो दिन अर्थात् नुदया बिन्तोना नयाँ वर्षको शुभकामना आदान प्रदान गरी यो पर्व मनाइन्छ विशेषतः नेवार समुदायले मान्ने यो सम्वत नेपालको मौलिक सम्वत पनि हो नेपाल सम्वतका प्रवर्तक शङ्करदर शाक्यलाई मानिन्छ उहाँले नेपाल मण्डलका विभिन्न जनताको ऋण तिरेर ऋणमुक्त बनाएको दिनको सम्झनामा यो सम्वत थालिएको हो भक्तपुरका राजा राघवदेवको आज्ञामा विक्रम सम्वत 936 र सन् 879 अक्टोबर 20 का दिनदेखि यो प्रथम सुरुवात भएको थियो यस उपलक्ष्यमा नुदया बिन्तोना भन्दै देशभरि र विदेशमा समेत बिन्तोना र्याली निकालिने परम्परा छ यस सम्बन्धमा संस्कृतिविद तेजेश्वर बाबु ग्वाङ्ग यसो भन्नुहुन्छ 1141 भन्दा पहिले सुरु भएको त होइन भन्ने त त्यसै पनि थाहा भयो 1141 वर्ष भयो तर यो नेपाल सम्वत चाहिँ सुरु गर्ने मानिस हाम्रो चाहिँ शङ्करदर शाक्य नै हो त्यो पनि कसरी यो संयोगवश भएको भनेदेखि भक्तपुरको राजा त्यो चाहिँ के छ भनेदेखि उसले यो राघवदेवको चाहिँ के छ जोशी उसले चाहिँ साइड सिट चाहिँ हेरेर त्यो चाहिँ त्यहाँ उसको शङ्खमूलमा त्यहाँ चाहिँ त्यो बालुवा चाहिँ त्यति बेला चाहिँ त्यो बगेर आउँछ त्यो खोलाको चाहिँ पानीमा त्यस कारणले त्यो बालुवा चाहिँ उसबाट चाहिँ सुन निस्कन्छ भनेर चाहिँ भनेको थियो र त्यो चाहिँ यहाँको चाहिँ त्यो आनन्ददेव राजाले चाहिँ त्यो लिन पठाउँदाखेरि त्यसले चाहिँ त्यो चाहिँ हाम्रो शङ्करदर शाक्य त्यहाँ बस्थ्यो त्यो के अरे त्यो खोला नजिकै त्यहाँ चाहिँ बस्दाखेरि त्यो खोलाको त्यो चाहिँ बालुवा बोकेर ल्याउने त्यो किसानलाई खर्पनभरिको त्यो चाहिँ
उसले चाहिँ फकाएर उसलाई चाहिँ आफ्नो छिँडीमा चाहिँ खन्याउन लगायो। अनि त्यहाँबाट चाहिँ उसले फकाएर त्यो चाहिँ गरेपछि अनि त्यो चाहिँ के हुन्छ, त्यो फेरि उसले चाहिँ लिएर भक्तपुर आयो। भक्तपुर आएपछि त त्यो सुन त पाएन, उसले सुन बगेर ल्याएको जति चाहिँ उसले चाहिँ बटुलेर त्यहाँ उसले चाहिँ लिइसक्यो। लिइसकेपछि त्यो यहाँ आएपछि आनन्ददेवले त्यसलाई चाहिँ के छ भने यो कस्तो रहेछ, यो चाहिँ के छ भनेदेखि ज्योतिषी भनेर चाहिँ त्यसको त्यो ज्योतिषको चाहिँ कुराहरू त्यसले चाहिँ त्यो गरेर थियो। ज्योतिषले त्यो नमानेपछि अनि उसलाई चाहिँ के गरेछ, त्यो ज्योतिषले चाहिँ उसलाई चाहिँ एकदम चाहिँ के छ यो झुट रहेछ भनेर शास्त्रै जलाइदिएछ। शास्त्र जलेपछि त अब केही बाँकी नै रहेन। वास्तवमा शास्त्र झुट होइन, शास्त्रमा लिएको साइन्सहरू सबै चाहिँ ठिक नै थियो, तर त्यो फकाएर लिएको उसलाई चाहिँ खन्याउन लगाएको त्यो त थाहा पाएन उसलाई। त्यो थाहा नभएको हुनाले त्यसो भएको हो। यो नेपाल सम्वत चन्द्रमासमा आधारित समय चक्र अथवा साल हो। विक्रम सम्वतको कार्तिक शुक्ल पक्षका दिनमा नेपाल सम्वतको प्रथम दिन मानिन्छ। भक्तपुरका राजा राघवदेवको पालादेखि चन्द्र शमशेरको पालासम्म सरकारी कार्यालयमा नेपाल सम्वतको प्रचलन रहेको इतिहास छ। 12वटा औँसीको एक वर्ष मापन गरिएको यस सम्वतमा एउटा औँसीबाट अर्को औँसीसम्मको मापनलाई एक महिना मानिएको हुन्छ। यस सम्वतमा 354 दिनको एक वर्ष पर्न जान्छ। आधिकारिक रूपमा चलन चल्तीमा प्रयोग बढिरहेको यस सम्वतलाई नेपाल सरकारले पनि आधिकारिक मान्यता दिएको छ। नेवारी समुदायमा भने यस सम्वतको व्यापक प्रयोग र मापन गरिएको पाइन्छ। नेपाल सम्वतलाई सन् 2007मा बीपी कोइरालाको मन्त्री परिषदबाट नेपालको राष्ट्रिय सम्पदका रूपमा घोषित गरिएको थियो। नेवार समुदायमा चाडपर्व, रीतिथिति लगायत जन्मदिन जस्ता धार्मिक सांस्कृतिक कार्यमा नेपाल सम्वतको चन्द्र मासिक गणनाको प्रचलन रहेको छ। सौर्य मानक नेपाल सम्वत 1140 देखि सुरु भएको हो। नेपाल सम्वतमा चन्द्र मानक गिन्ती मात्र रहेको र चन्द्र मानक चक्रमा हुने गडबडीका कारण नेपाल सम्वतको व्यावहारिक प्रयोग हुन नसकेको कारणले सौर्य मानक नेपाल सम्वत प्रचलनमा आएको हो। चन्द्र मानक नेपाल सम्वतको नयाँ वर्ष महपूजा आजबाट सुरु हुन्छ। देशभरका जिल्ला प्रशासन कार्यालयहरूले तिहार पर्वलाई लिएर खेलिने देउसी भैलो सम्बन्धमा आफ्नो नीति सार्वजनिक गरेका छन्। सार्वजनिक आदेश अनुसार देउसी भैलोको निम्ति रात्रिकालीन समय निषेध गरिएको छ। सनातन धर्म अन्तर्गत मनाइने नेपाली मात्रको मौलिक पर्व दशैँपछिको ठुलो चाड तिहारमा खेलिने देउसी पर्व वास्तवमा सांस्कृतिक धरोहरका रूपमा हेरिने गरेछ। अनेक भातृत्व गरी मनाइने देउसी भैलो प्रति सरकारी वक्रदृष्टि हुनुपर्ने कुनै कारण देखिँदैन। तथापि सुरक्षा संवेदनशीलता भन्दै प्रशासनले विभिन्न आदेश जारी गरेको छ जो अप्रासङ्गिक छ। अतः प्रशासनले आफ्नो नीति परिवर्तन गर्दै नेपालीलाई आफ्नो इच्छा अनुसार रीतिथिति मनाउन कुनै रकावट हुन नहुने कुरा सम्बन्धित पक्षको आग्रह छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। तिहारको चौथो दिन आज गोवर्धन पूजा गरिँदै वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू आजको दिन घर घरमा गाईको गोबरले गोवर्धन पर्वतको प्रतीक बनाई पूजा गर्ने परम्परा। गोवर्धन, गोकुल, गोपाल यी शब्दहरूले त्यस बेलाको समाजमा गाईलाई दिएको सम्मान मानिने। गाईको दुध, गोबर र गहुँतबाट प्राणीलाई रक्षा गर्ने र अर्थोपार्जन समेत गर्न सकिने हुनाले महालक्ष्मीको मुख्य साधन गाईको पूजा पनि लक्ष्मीको पूजाको रूपमा मान्दै आएको। पर्यावरणप्रति सचेत हुन सिकाएको यो पर्वले श्रीकृष्ण भगवान र इन्द्रको द्वन्द्व हुँदा सम्पूर्ण गोकुलवासीहरूलाई डुबाउने प्रसङ्ग गरेपछि श्रीकृष्ण भगवानले गोवर्धन पर्वत उठाएर रक्षा गरेको प्रसङ्ग रहेको। कार्तिक शुक्ल प्रतिपदा अर्थात् तिहारको चौथो दिन महपूजा आज। यस पर्वमा हिन्दू तथा बौद्ध दुवै समुदायका नेवार समुदायहरूले आफूले आफैलाई पूजा गरी सुस्वास्थ्य तथा दीर्घायुको कामना गरिने। महपूजाका लागि परिवारको सबैभन्दा जेठो सदस्यलाई पहिला राखेर अन्य सदस्य क्रमशः बस्ने चलन। परिवारका सबै सदस्यहरूको अगाडि आफ्नो प्रतिबिम्ब सार मण्डपमा
चित्रित गरी आफ्नो उचाइ अनुसारको बत्ती राखी बालिने। राति गरिने यस पर्वमा चन्द्रमाको आराधना र भक्ति गरिने। नेपाल सम्वत अनुसार नयाँ वर्षको पहिलो दिन आजबाट 1142 सम्वत सुरु। नेवार समुदायले नेपाल सम्वत अनुसार नयाँ वर्षको पहिलो दिन अर्थात् नुदया भिन्तोना नयाँ वर्षको शुभकामना आदान प्रदान गरी मनाइने। नेपाल सम्वतका प्रवर्तक शङ्करदर साखुवाले नेपाल मण्डपका विभिन्न जनताको ऋण तिरेर ऋणमुक्त बनाएको दिनको सम्झनामा यो सम्वत थालिएको। भक्तपुरका राजा राघवदेवको आज्ञामा सुरुवात भएको नेपाल सम्वतको उपलक्ष्यमा नुदया भिन्तोना भन्दै आज देश र विदेशमा समेत भिन्तोना र्याली निकालिने। देशभरका जिल्ला प्रशासन कार्यालयहरूले तिहार पर्वलाई लिएर खेलिने देउसी भैलो सम्बन्धमा आआफ्नो नीति सार्वजनिक आदेश अनुसार देउसी भैलोको निमित्त रात्रिकालीन समय निषेध गरिएको। सनातन धर्म अन्तर्गत मनाइने नेपाली मात्रको मौलिक पर्व दशैँपछिको ठुलो चाड तिहारमा खेलिने देउसी पर्व वास्तवमा सांस्कृतिक धरोहरका रूपमा हेरिने। प्रशासनले आफ्नो नीति परिवर्तन गर्दै नेपालीलाई आफ्नो इच्छा अनुसार रीतिथिति मनाउन कुनै रोकावट हुन नहुने कुरा सम्बन्धित पक्षको आग्रह। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भार भक्तिदर्शन टेलिभिजन HD हेर्दै